कक्षा 8 विषय नेपाली पाठ 1 शहीदहरूको सम्झनामा कविता आधारभूत तह कक्षा 8 मा अध्ययनरत विद्यार्थीहरूको लागि ज्यादै उपयोगी शहीदहरूको सम्झनामा कविताको सम्पूर्ण अभ्यासहरू शब्द भण्डार दिएको अर्थ आउने शब्द शहीदहरूको सम्झनामा कविताबाट खोजेर लेख्नुहोस्। रातो पन्ना लालीमा लाली छोप्न वा छर्न राखिएको अन्न आदिको गेडा बिउ एकपटक मुखमा हाली खाइने खानेकुरा गाँस पृथ्वी जमिन धरती प्रगति अभिवृद्धि उन्नति 3 दिएका शब्द लय मिल्ने दुईवटा शब्द लेख्नुहोस्। वीर शिर पीर पहरा छहरा लहरा रसिलो कसिलो पोसिलो असार कसार पसार पाखा आँखा शाखा तासता हाँस्दा नाच्दा। दिएका शब्द वाक्यमा प्रयोग गर्नुहोस्। सपुत वीर सपुतको कारण आज हामी स्वतन्त्र भएर बाँच्न पाएका छौँ। मुलुक हामी मुलुकवासीहरू मिलेर नै देशको उन्नतिमा जुट्नुपर्छ। बिउ बोट राम्रो हुनका लागि बिउ राम्रो हुनु पर्छ। कर्तव्य हामी कहिले पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। आकाश राति आकाशमा ताराहरू देखिन्छ। धड्कन हाम्रो मुटुमा शहीदहरूको धड्कन धड्किरहेका छन्। उन्नति शहीदहरूको सपना पूरा गर्न हामीले उन्नति गर्नु पर्छ। बोध र अभिव्यक्ति 3 शहीदहरूको सम्झनामा कविता पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क कवितामा के झरेपछि बिहान हुन्छ भनिएको छ। उत्तर कवितामा मिरमिरमा तारा झरेपछि बिहान हुन्छ भनिएको छ। ख कसले रगतको भेटी चढाउँछ। उत्तर शहीदले रगतको भेटी चढाउँछ। ग हामीले कसरी खुसी पाएका छौँ। उत्तर शहीदको त्याग र बलिदानले हामीले खुसी पाएका छौँ। घ शहीद किन रुन्छन् होला। उत्तर हामीले उन्नति नगरे शहीद रुन्छन् होला। ङ शहीदहरूको सम्झनामा कविता कति हरफमा संरचित छ। उत्तर शहीदहरूको सम्झनामा कविता 20 हरफमा संरचित छ। 4 दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको। हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको। हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको। हाम्रो खुसीको प्रत्येक पलमा जीवन छ शहीदको। प्रश्नहरू क हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको भन्नुको आशय के हो। उत्तर हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको भन्नुको आशय शहीदले आफ्नो ज्यानको आहुति दिएर नेपालीहरूलाई निरङ्कुश जहानीय राणा शासनबाट उन्मुक्ति दिने काम गरेका छन्। आज हामी जति पनि स्वतन्त्र भएर बोल्न हिँड्न डुल्न पाएका छौँ सबैको श्रेय शहीदहरू नै हुन्। जुन समयमा हामी सास फेर्न समेत डराउनु पर्ने अवस्था थियो त्यो अवस्थाबाट मुक्त गर्नका लागि शहीद आफ्नो ज्यानको बलिदान दिए। यही योगदानको कारण हाम्रो मुटुको चालमा धड्कन छ शहीदको भनिएको हो। हाम्रा कुन कुन कुरामा शहीदको योगदान छ। उत्तर हामीले खाने प्रत्येक गाँसमा हामीले फेर्ने प्रत्येक सासमा हाम्रो मुटुको प्रत्येक चालमा हाम्रो खुसीको प्रत्येक पलमा शहीदको योगदान छ। 5 शिक्षकबाट कवितांश सुन्नुहोस् र छुटेका शब्दावली पुनर्लेखन गर्नुहोस्। ओठमा हाँसो गलामा लाली जब आउँछ जगतको शहीदको देशको पीरले जब भेटी वीरले चढाउँछ रगतको घाँटीमा फाँसीको माला गाँसी वीरले हाँसता मातृभूमिको चरण ढोकी भाग्दछ दासता। यो जुन
रातो रङ लगाएका अक्षरहरू चाहिँ उम्, कवितांशमा छुटेका शब्दहरू हुन्। 6. शहीदहरूको सम्झनामा कविता पढी दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। क. कवितामा मुलुक कसरी बन्छ भनेको छ। उत्तर. राणाकालीन समयमा हाम्रो देशमा अत्याधिक रूपमा अन्याय, अत्याचार, शोषण, दमनले घेरिएको समाज थियो। राणाहरूको निरङ्कुशताले त्यो समयका नेपाली जनताहरू बन्दिसरहको जीवन बिताइरहनु भएको अवस्था थियो। त्यही समयमा नेपाली समाज र जनतालाई एकतन्त्रीय जहनी राणा शासनबाट उन्मुक्ति दिलाउनका लागि सच्चा सपुतले आफ्नो ज्यानको बाजी लगाए। जब देशको निमित्त ज्यान अर्पण गर्न तयार हुन्छन्, जसरी बिहान हुनका लागि मिरमिरमा तारा झरेर जानुपर्छ, त्यसरी नै मुलुक बनाउनका लागि 2-4 जना सपुतले ज्यान अर्पण गर्न सके मुलुक बन्छ भन्ने कवितामा भनिएको छ। वीरले किन रगतको भेटी चढाउँछ? उत्तर. देशलाई अन्याय, अत्याचार, निरङ्कुशताबाट मुक्त गराई स्वतन्त्रता दिन र लोकतान्त्रिक समाजको स्थापना गरी देशमा शान्ति, समृद्धि र सुव्यवस्थापन कायम गर्नका लागि वीरहरूले रगतको भेटी चढाउँछ। ग. हाम्रो खुसीको प्रत्येक पलमा कसको योगदान छ? उत्तर. हाम्रो खुसीको प्रत्येक पलमा शहीदको योगदान छ, किनकि आज हामी जुन स्वतन्त्रता र खुसी भएर बाँच्न पाइरहेका छौँ, ती सबैको मुख्य कारण नै शहीदहरूको योगदान हो। स्वतन्त्र देशको स्वतन्त्र नागरिक भएर बाँच्न पाउनु, खुसी साथ आफ्नो जीवन जिउन पाउनु माने शहीदको योगदान छ। घ. शहीदप्रति हाम्रो कर्तव्य के हो? उत्तर. शहीदप्रति हाम्रो कर्तव्य भनेकै देश र जनताको लागि भलाइ हुने काम गर्नु हो, किनभने शहीदहरूले देशमा उन्नति, प्रगति, शान्ति र सुशासन कायम गर्नका लागि महत्त्वपूर्ण योगदान दिएका छन्। आफ्नो ज्यानकै बाजी लगाएर देशको निमित्त घाँटीमा फाँसीको माला लगाउन तयार भए, देशका लागि रगतको भेटी चढाउन तयार भए। शहीदहरूको त्याग र बलिदानको कदर गर्दै देशलाई समृद्धितर्फ अगाडि बढाउनु नै शहीदहरूप्रति हाम्रो कर्तव्य हो। 7. शहीदहरूको सम्झनामा कविताको दोस्रो श्लोकबाट 3वटा प्रश्नहरू निर्माण गर्नुहोस्। प्रश्नहरू. क. वीरले के को भेटी चढाउँछ? ख. ओठमा हाँसो कहिले आउँछ? क. दासता कसरी भाग्दछ? दिएको कवितांशलाई गद्यमा लेख्नुहोस्। उदाहरण. हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। मिरमिरमा तारा झरेर नगए बिहान हुँदैन। क. उम्रन्न बोट कसैले बिउ छरेर नगए। कसैले बिउ छरेर नगए बोट उम्रन्न। ख. हाम्रो मुटुको प्रत्येक चालमा धड्कन छ शहीदको। शहीदको धड्कन हाम्रो मुटुको प्रत्येक चालमा छ। ग. पाउने थिएनौ खुसी तिनले छाडेर नगए। तिनले छाडेर नगए खुसी पाउने थिएनौ। घ. शहीद रोलन हामीले उन्नति गरेर नगए। हामीले उन्नति गरेर नगए शहीद रोलन। व्याख्या गर्नुहोस्। 9. हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला। गोली निलेका शहीदका प्यारा लासाले धिक्कारला। प्रगतिवादी तथा विद्रोही कविका रूपमा परिचित भुपे शेरचन विषम 1993-2046 हुन्। समाजका यथार्थको चित्रण गर्दै समाजमा देखिने कुरीतिहरूप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै कविता लेख्ने काम गरेका छन्। उनको कवितामा राष्ट्रवादी भाव एवं प्रकृतिको सुन्दर चित्रण समेत गरेको पाइन्छ। उनले रचना गरेका कविताहरूमध्ये हामी, घण्टाघर, घुम्ने मेषमाथि अन्धो मान्छे, मेरो देश, शहीदहरूको सम्झनामा आदि उनका उत्कृष्ट कविताहरू हुन्। माथि दिएका प्रस्तुत कवितांश शहीदहरूको सम्झनामा कवितामा शहीदहरूको त्याग र बलिदानलाई मूल्याङ्कन गर्दै हामीले उनीहरूको सपना पूरा गर्नका लागि कर्तव्यलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने अभिव्यक्त गर्न पुगेका छन्।
नेपालमा प्रजातन्त्र स्थापना गर्नका लागि विभिन्न समयमा विभिन्न शहीदहरूले देशको लागि ठूलो योगदान दिएका छन्। 2007 साल अघि राणाहरूको निरङ्कुशताबाट मुक्ति पाउन होस् वा पञ्चायती व्यवस्थाबाट उन्मुक्ति पाउन विभिन्न समयमा विभिन्न तवरले देशको निर्मित वा देशलाई अन्याय अत्याचार भ्रष्टाचार कुशासन जस्ता प्रविधिहरूबाट मुक्ति दिलाउनका लागि विभिन्न समयमा विभिन्न तवरले परिवर्तनका लागि जनआन्दोलन भएको थियो। त्यो समयमा धेरै शहीदहरूले प्रजातान्त्रिक वा लोकतान्त्रिक व्यवस्थाको लागि आफ्नो ज्यानको आहुति दिए। देश र जनताको निमित्त उनीहरूले ज्यानको बलिदान दिइरहँदा हामीले उनीहरूको त्याग र तपस्यालाई सम्झेर देशको निमित्त केही गर्नुपर्छ। तब मात्र शहीदको सपना साकार हुन्छ। यदि हामीले उनीहरूको बलिदानलाई व्यवस्था गरी उनीहरूको लासले समेत हामीलाई धिक्कार छ भन्दै उनीहरूको बलिदानलाई सम्झेर हामी सबै मिलेर देशको उन्नति प्रगतिमा लाग्नुपर्छ भनेका छन्। अतः माथिका सुन्दर पंक्तिबाट कवि भुपी शेरचनले हामीले कर्तव्यलाई बिर्से इतिहासले धिक्कार्ने र गोली निलेका प्यारो लासले समेत धिक्कार्न सक्छ भन्दै शहीदहरूको योगदानलाई कदर गर्दै हामी देश विकासमा लाग्नुपर्छ भन्ने देशप्रेमको भाव व्यक्त गरेका छन्। 10. शहीदहरूको सम्झनामा कविताको मूल भाव लेख्नुहोस्। कवि भुपी शेरचनद्वारा रचित शहीदहरूको सम्झनामा कविता एक क्रान्तिकारी देश प्रेम र तथा प्रगतिवादमा आधारित कविता हो। यस कवितामा कविले देश बनाउनका लागि परिवर्तन चाहिने र परिवर्तनका लागि शहीदहरूको त्याग र तपस्या चाहिने वा शहीदको त्याग बिना परिवर्तन सम्भव नहुने कुरा बताउँदै आज हामी हाँसी खुसीका साथ स्वतन्त्र भएर हिँड्न पाउनु भनेको शहीदहरूको त्याग र बलिदानकै कारण भएको हो भन्दै शहीदले देश र जनताको निमित्त आफ्नो ज्यानको बलिदान दिन्छ भने उनीहरूको सपना साकार पार्नका लागि हामी सबै नेपालीहरू मिलेर देशलाई उन्नति प्रगतिको मार्गमा लैजानुपर्छ। तब मात्र शहीदहरूको सपना पूरा हुन्छ भन्दै हामी एकजुट भएर देश विकासमा लाग्नुपर्छ भन्ने मूल सन्देश यस कविताबाट व्यक्त भएको छ। 11. दिएको अञ्चेत पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। नेपाली लोक साहित्यमा धनी मुलुक हो। लोक साहित्यका विविध विधामध्ये लोकगीत पनि एक हो। चाडपर्व मेलापात घाँस दाउरा ढिकी जातु गर्दा गाइने लोक भाका नै लोकगीत हो। लोकगीत लोकलयमा आधारित हुन्छ। सबै असारे तीज भैलो मारुनी झ्याउरे सेलो आदि लोकलयका उदाहरण हुन्। संस्कृति परम्परा भाषा भूगोल जात जाति जीवनशैली लगायत पक्षलाई लोकलयको आधार मानिन्छ। लोकलयले विभिन्न जनजीवनलाई जीवन्त बनाएको छ। नेपाली परम्परालाई चिनाएको छ। लोकलयको आफ्नै मौलिक संरचना हुन्छ। यही संरचनाले लय वा भाका निर्धारण गरेको हुन्छ। उदाहरणका लागि शहीदहरूको सम्झनामा कविता निम्न पंक्तिबाट झ्याउरे लयको संरचना हेरौँ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, जसमा 16 अक्षरको एक हरफमा संरचित छ। यो बुझ्ने कोसिस गर्नुहोस्। अब हामी प्रश्नतर्फ लाग्छौँ। प्रश्नहरू: लोकभाका कहाँ कहाँ गाइन्छन्? लोकभाका चाडपर्व मेलापात घाँस दाउरा ढिकी जातु गर्दा गाइन्छ। ख. लोकलयका कुनै 3 उदाहरण लेख्नुहोस्। लोकलयका उदाहरणहरू असारे तीज र मारुनी। लोकलयको आधार केलाई मानिन्छ? लोकलयको आधार संस्कृति परम्परा भाषा भूगोल जाति जीवनशैली आदिलाई मानिन्छ। घ. नेपाली जनजीवन कसरी जीवन्त बनेको छ? लोकलयले नेपाली जनजीवन जीवन्त बनाएको छ। 12. दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। रमेश खत्री विक्रमसम्म 2072 को भूकम्पमा परि दुवै खुट्टा गुमाए। उनै रमेश हुन् जसले कृत्रिम खुट्टाका सहायताले सगरमाथाको 5365 मिटरसम्मको उचाइ आरोहण गरे। उनले व्हीलचेयरमा बसेर अन्तर्राष्ट्रिय क्रिकेट खेलमा सहभागिता जनाए। त्यस्तै फरक किसिमको काम गरेर चर्चा कमाउने व्यक्ति बारा शेर्पा हुन्।
उनको नेतृत्वमा सगरमाथाबाट 10,386 केजी फोहोर सङ्कलन गरिएको थियो। उनको यो काम वातावरणीय क्षेत्रमा विश्वको नमुना योग्य थियो। यसले संसारको ध्यान नेपालतर्फ खिचेको थियो। त्यस्तै सौगात विष्टले 7 वर्षको उमेरमा चलचित्र निर्देशन गरेर विश्वको कान्छो चलचित्र निर्देशक बन्ने अवसर प्राप्त गरे। त्यसैगरी लगातार 90 घण्टासम्म भाषण गरेर अनन्तराम केसीले विश्वव्यापी चर्चा पाए। वन्दना नेपालीले पनि लगातार 126 घण्टासम्म नृत्य गरेर संसारलाई नै चकित बनाइन्। थुप्रै नेपालीले आफ्नो कृतिमाद्वारा विश्वलाई चकित बनाएका छन्। यसरी आफ्नो प्रतिभा वा सामर्थ्यलाई उजागर गर्न निरन्तर साधना आवश्यक हुन्छ। माथिका उदाहरणमा जस्तै तपाईँ पनि कुनै न कुनै क्षेत्रको प्रतिभा वा सामर्थ्य होला। तपाईँमा भएको प्रतिभा वा सामर्थ्य कक्षामा प्रस्तुत गर्नुहोस्। भाषिक संरचना र वर्णविन्यास 1 दिएको अनुच्छेद पढ्नुहोस् र सबै प्रकारका नाम पद पहिचान गरी तालिका बनाई लेख्नुहोस्। डोलमा जयन्ती, सन्तोष र लखन जावाला खेल गई। मानिसका हुल र मोटरका तातीले गर्दा उनीहरूलाई त्यहाँ हेर्न गाह्रो भयो। उनीहरू बल्ल तल चिडियाखानाभित्र प्रवेश गरे। त्यहाँ जनावर र चराचुरुङ्गी हेर्न हिमाल, पहाड र तराईदेखि मानिस आएका थिए। चिडियाखानामा मृगका बथान खेलिरहेका थिए। बाघ गर्जेर बालुवा र माटो खुस्रिँदै थिए। गैंडा पानीमा डुबुल्की मारिरहेका थिए। भ्रमण टोलीका सदस्य थकाइ लागेकाले चौतारामा बसेर बदाम खाँदै गफ गर्न थाले। डोल्मालाई थुनिएका जनावर देखेर माया लागेछ। लखनलाई बाघको रिस मन पर्यो रे। जयन्तीलाई जनावरको मलमूत्र देखेर घिन लागेछ। लखन चाहिँ हात्ती चढ्ने विचार गरेर जुरुक्क उठे। अब यहाँ जुन नामपदहरू व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। जस्तै व्यक्तिवाचक नाममा डोल्मा, जयन्ती, सन्तोष, लखन, बाघ, गैंडा, हात्ती। जातिवाचक नामभित्र मानिस, मोटर, जनावर, चराचुरुङ्गी, हिमाल, पहाड, तराई। समूहवाचक नाम हुल, ताती, चिडियाखाना, बथान, टोली। द्रव्यवाचक नाममा बालुवा, माटो, पानी, मलमूत्र। भाववाचक नाममा थकाइ, माया, रिस, घिन। शहीदहरूको सम्झनामा कविताबाट जाति, द्रव्य र भाव जनाउने दुवैवटा नाम शब्द पहिचान गरी लेख्नुहोस्। द्रव्यवाचक नाम रगत, तारा। जातिवाचक नाम मुलुक, बोट। भाववाचक नाम पीर, खुसी। 3 नम्बर दिएको अनुच्छेदमा प्रयोग भएका सर्वनाम पद टिपोट गर्नुहोस्। म इलाम जाँदै थिएँ। पूर्वा र नदीमा 4 आलीमा भेटिए। उनीहरू पनि इलाम हिँडिरहेका रहेछन्। अब हामीसँगै इलाम जाने भयौँ। हामीलाई बाटामा को भेटिए, के देखिए त्यो पत्तै भएन। हामी 11 बजेतिर इलाम पुग्यौँ। जो धेरै भोकाएका थिए उनीहरू होटलतिर लागे। त्यहाँ कोही खाजा खाँदै थिए। आफूले चाहिँ खाइएन। सर्वनाम शब्दहरू म, उनीहरू, हामी, को, के, जो, कोही, आफू। 4 म, हामी, उनी, त्यो, आफू, तिमी, उहाँ सर्वनाम पद प्रयोग गरी एक अनुच्छेदमा आफ्नो टोलको वर्णन गर्नुहोस्। म गोर्खा जिल्लामा बस्छु। हामी मकैसिंह निवासी हौँ। सबैजना मिलेर हामी सामाजिक कार्यमा एकजुट भएर लाग्छौँ। उनी, त्यो, आफू, तिमी, उहाँ केही नभनी हामी आफ्नो कर्तव्यमा अडिग भएर गाउँघरमा हुने सामाजिक, सांस्कृतिक, धार्मिक तथा अन्य विविध किसिमका क्रियाकलापमा सहभागी हुन्छौँ। त्यसैले मलाई मेरो समाज मनपर्छ। दोहोरिएका नामका सट्टा उपयुक्त सर्वनाम पद राखी दिएका वाक्य पुनर्लेखन गर्नुहोस्। क. गोपी किसान हुन्। गोपी परिश्रमी छन्। गोपी किसान हुन्। उनी परिश्रमी छन्। त्यस्तै गरेर ख. काका सहरमा बस्नुहुन्छ। काका व्यापार गर्नुहुन्छ। काका सहरमा बस्नुहुन्छ। उहाँ व्यापार गर्नुहुन्छ। ग. हिरादेवी नरबहादुर
मिल्ने साथी हुन्। हिरादेवी र नरबहादुर 8 कक्षामा पढ्छन्। हिरादेवी र नरबहादुर मिल्ने साथी हुन्। उनीहरू 8 कक्षामा पढ्छन्। घ कालो कुकुर दगुर्दैछ, कालो कुकुरले टोक्न सक्छ। कालो कुकुर दगुर्दैछ, त्यसले टोक्न सक्छ। बुबा हिजो विद्यालय आउनुभएको थियो। बुबाले मेरो नतिजा लिनुभएको थियो। बुबा हिजो विद्यालय आउनुभएको थियो। उहाँले मेरो नतिजा लिनुभएको थियो। दिएका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्। क भाइ चित्र बनाउँछ, उनी सङ्गीतकार हुन्। भाइ चित्र बनाउँछ, ऊ सङ्गीतकार हो। ख हजुरबुवाको स्वर मिठो छ, उहाँ भजन गाउँछ। हजुरबुवाको स्वर मिठो छ, उहाँ भजन गाउनुहुन्छ। ग उमाकान्तका सन्तान विष्णु, डिल्ली र सम्झना हुन्। उहाँहरू असल हुनुहुन्छ। उमाकान्तका सन्तान विष्णु, डिल्ली र सम्झना हुन्। उनीहरू असल छन्। घ सुमित्रा सुनगाभा टोलमा बस्छिन्, उसलाई गाउँघर रमाइलो लाग्छ। सुमित्रा सुनगाभा टोलमा बस्छिन्, उसलाई गाउँघर रमाइलो लाग्छ। ङ भुपी शेरचन प्रसिद्ध कवि हुन्। उहाँले राम्रा राम्रा कविता रचना गर्नुभएको छ। भुपी शेरचन प्रसिद्ध कवि हुन्। उनले राम्रा राम्रा कविता रचना गरेका छन्। 7 दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका 3 वटा शब्द टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। गत महिना कीर्तिले जिल्ला स्तरीय कवि गोष्ठीमा सहभागी प्रतिस्पर्धीलाई पछि पार्दै प्रथम स्थान हासिल गरिन्। उनको सारथी शीर्षकको कवितामा नेपालको प्रकृति, संस्कृति र समाजको चित्रण गरिएको थियो। नतिजा सार्वजनिक गर्ने क्रममा कीर्तिको प्रतिभालाई मुक्त प्रशंसा गरियो। अन्त्यमा कीर्तिले प्रमुख अतिथिबाट सिल, प्रमाणपत्र र नगद पुरस्कार समेत प्राप्त गरिन्। सुरुमा ह्रस्व इकार भएका शब्दहरू। जिल्ला, चित्रण, सिल। बीचमा ह्रस्व इकार भएका शब्दहरू। कृतिले प्रतिस्पर्धीलाई हासिल गरिन्। कवितामा गरिएको नतिजा सार्वजनिक प्रतिभा अतिथिबाट। अन्त्यमा ह्रस्व इकार भएका शब्दहरू। पछाडि प्रकृति, संस्कृति। 8 दिएको शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस्। मिहिनेत, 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 मिहिनेत। मिहिनेत ऋषिमुनि, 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 ऋषिमुनि। गतिविधि, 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 गतिविधि। परिधि, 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 परिधि। जसमा निलो रङ लगाएका जुन शब्दहरू छ, रातो अक्षरमा लेखेका शब्दहरू चाहिँ शुद्ध शब्द हुन्।